नमस्कार, अलग धारमा तपाईलाई हार्दिक स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा ललिता निवास जग्गा प्रकरणमा मुछिएकाहरूका विरुद्धमा मुद्दा दायर गरेपछि सृजना भएको विवाद अनि बहस केलाउनेछौँ। साथमा संसदीय व्यवस्थामा मिनी संसदको रूपमा लिइने संसदीय समितिहरूले दिएका निर्देशन अनि त्यसको परिपालनामा जवाफदेही नदेखिएको सरकारको मनोदशा पनि आज जोड्नेछौँ। बालुवाटारको ललिता निवास तथा त्यससँग सम्बन्धित सरकारी जग्गा हिनामिना भएको विषयमा अख्तियारले मात्र होइन, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभाग CIB ले पनि अनुसन्धान गरेको छ। अख्तियारले विशेष अदालतमा दायर गरेको भ्रष्टाचारसँग सम्बन्धित मुद्दा अनि CIB ले छानबिनसँगै अघि बढाएको ठगी मुद्दाको प्रक्रियाले थुप्रै हाई प्रोफाइलको धन्दा उजागर भइसकेको छ। तथापि न्यायिक प्रक्रिया किनारा लाग्न केही समय लाग्न सक्छ। तर पनि यो ललिता निवास जग्गा प्रकरणमा संलग्न भनिएका केही चिनिएका, गनिएका अनि जग्गा आफ्नै नाममा ल्याउन सफल भएकाहरूलाई अख्तियारले किन चोख्याउने प्रयत्न गर्यो त? अहिले यो सङ्गीन आरोप अख्तियारतिरै सोझिएको छ, जुन संवैधानिक निकायमाथिको विश्वास अनि गरिमासँग जोडिएको स्वाभाविक प्रश्न हो। ललिता निवास प्रकरणको लहरो किन तानिएनन् ठुला कसुरदार? अख्तियारको निष्पक्षतामाथि गम्भीर प्रश्न। बहुचर्चित बालुवाटारको ललिता निवास जग्गा अनियमितता प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 175 जनामाथि मुद्दा दायर गरेपछि अख्तियारको मुद्दा र मनसायलाई लिएर बहस चलिरहेको छ। अख्तियारको दाबी अनुसार मुद्दा दायर गरिएका मध्ये 110 जना कुनै न कुनै रूपमा कसुरदार हुन्। त्यसबाहेक सम्बन्धित मालपोत कार्यालयबाट तोकिएको दस्तुर तिरी जग्गा खरिद गर्ने अरू 65 जनालाई भने अख्तियारले जग्गा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाएको छ। जुन अनियमितता प्रकरणमा जोडिएका केही व्यक्ति विरुद्ध भने अख्तियारले मुद्दा नचलाई मौनता साधेको छ। मुद्दा दर्ता भए लगत्तै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अख्तियारको अभियोजनमा पूर्वाग्रह झल्किएको आरोप लगाएको छ। यसबाट पुष्टि भएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक अंग पनि सरकारको लाछार छाया बनेको भन्ने कुरा पुष्टि भएको छ। सभामुख महोदय, आज अख्तियार जस्तो निष्पक्ष तटस्थ आयोग सरकारको राजनीतिक पूर्वाग्रह, राजनीतिक प्रभावको आधारमा, वैचारिक द्वन्द्वको आधारमा सरकारको प्रभावमा परेर जुन किसिमबाट मुद्दा दायर भएको छ, त्यो प्रवृत्ति, त्यो अभ्यासलाई कुनै पनि लोकतान्त्रिक अभ्यासले स्वीकार गर्दैन। सभामुख महोदय, कानून तथा संविधानका विज्ञहरूले कानूनी व्यवस्था र नजिर विपरीत ललिता निवास जग्गा प्रकरणमा अख्तियार कयौं कदम पछि हटेको र संवैधानिक निकाय माथिको विश्वास कमजोर बनाएको टिप्पणी गरिरहेका छन्। किनकि यसअघि सर्वोच्च अदालत मन्त्री परिषदको नीतिगत निर्णय अख्तियारको क्षेत्र अधिकारमा नपर्ने व्याख्या गरेको भए पनि अहिले अख्तियारले मन्त्री परिषदबाट भएका निर्णय नीतिगत हुन् कि होइनन् भनेर अनुसन्धान नगरी निश्चित व्यक्तिलाई उन्मुक्ति दिने नियतका साथ अघि बढेका आक्षेपबाट महत्त्वपूर्ण संवैधानिक अंग डामिन पुगेको छ। अख्तियारले जुन चाहिँ अहिले जो मुद्दा बनाएको छ, त्यो मुद्दा बनाउने कार्यमा प्रधानमन्त्री, दुईटा प्रधानमन्त्रीलाई, पूर्व प्रधानमन्त्रीलाई समावेश गरेन, जबकि उनीहरूकै क्याबिनेटबाट निर्णय भएको हो, बाबुराम र माधव कुमार नेपाल। र दोस्रो चाहिँ तपाईँको चाहिँ नि यो के अरे विष्णु पौडेल जो महासचिव हुनुहुन्छ नेकपाको, उहाँको छोरा नवीनको नाउँमा 8 आना जमिन पास भएको छ र यो पूर्ण घुस रूपमा पास भएको हो। र के भनेर अहिले भनिएको छ भने अख्तियारले कि यो चाहिँ नि फिर्ता गर्छु भन्ने शर्त भएको हुनाले यसमा कारबाही नगर्ने भन्ने बित्तिकै त एउटा त्यो त कानुनले त्यसै छुट दिँदैन। उसले लिएको त पक्का रहेछ नि त, किन यदि नलिएको हो भने किन फिर्ता गर्न पर्यो, यदि लिएको हो भने फेरि किन भन्ने मतलब के भने उसले कारबाही किन नगर्ने,
यो कुरा चाहिँ नि वास्तवमा अख्तियार मौन रहेको छ। यो तीनटा कुरामा चाहिँ नि मेरो आपत्ति छ। र फेरि दोस्रो कुरा चाहिँ नि जुन किसिमबाट यो बनेको छ मुद्दा, यो मुद्दाले कता कता यो सबैले क्लिन चिट पाउने त होइन। किन अदालतमा गइसकेपछि त जसरी अहिले अख्तियारको मतलब के भने दायराभित्र कारबाहीमा पर्नेमा जसरी 3 जनालाई उम्काइयो त्यो केपी ओलीको इन्ट्रेस्टबाट प्रष्ट रूपमा, र भने भोलि अर्को चाहिँ नि मतलब के भने प्रचण्डको या केपी ओलीको इन्ट्रेस्टमा कतै अदालतलाई प्रभाव पारेर चाहिँ नि यिनीहरूले सबैले क्लिन चिट पाउने त होइन। अख्तियारले मन्त्री परिषदका नीतिगत निर्णयहरू आयोगको क्षेत्राधिकारभित्र नपर्ने भन्दै तत्कालीन प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईसँग बयान लिए पनि उनीहरू विरुद्ध थप कारबाही आवश्यक नदेखिएको भन्दै आफै अदालतको भूमिकामा उभिएर क्षेत्राधिकार नागेको आरोप खेप्नु परेको छ। तर प्रधानमन्त्रीको अध्यक्षतामा रहने सोही मन्त्री परिषदमा सदस्य रहेका मन्त्री मात्रै के आधारमा कसुर ठहरिए भन्ने अर्को अहम प्रश्न उब्जिएको छ। जबकि ललिता निवास जग्गा प्रकरणमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको मन्त्री परिषदले 2वटा र बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले एउटा निर्णय गरेको थियो, जुन निर्णयमा टेकेर भूमाफियाले सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरेको अख्तियारले तयार पारेको अनुसन्धान प्रतिवेदनमै उल्लेख गरिएको छ। तर पनि नीतिगत निर्णयमा प्रत्यक्ष संलग्नलाई अख्तियारले किन उन्मुक्ति दियो त? यो आम रूपमा सडकदेखि सदनमा समेत उठिरहेको प्रश्न हो। अरू निकायहरूका बारेमा अध्ययन अनुसन्धान गर्नुपर्ने अख्तियार आफैले आफ्नो अख्तियारको दुरुपयोग गरेको भन्ने हामीलाई लागेको छ। अख्तियारको दुरुपयोग गर्यो, कारण प्रश्न छ ललिता निवास जग्गा प्रकरण काण्ड, जसमा जुन प्रधानमन्त्रीले त्यो निर्णय गर्नुभयो उहाँले त्यसलाई उपलब्धिका रूपमा लिनुभएको छ। मेरो मन्त्री परिषदले गरेको निर्णय हो, यो उपलब्धि हो भन्नुभएको छ। जसले त्यो गुरु योजना प्रस्तावको परिकल्पना गर्नुभयो मुख्य सचिव र उहाँको संयोजकत्वमा भएको छ, उहाँले यसलाई गौरवमय आयोजना भन्नुभएको छ। जसले योजना प्रस्ताव गर्नुभयो, जुन योजना अन्तर्गत मन्त्री परिषदले निर्णय गर्यो, योजना प्रस्ताव पेश गर्ने व्यक्ति उन्मुक्ति पाउने अत्यन्तै महान व्यक्ति, जसले मन्त्री परिषदको अध्यक्षता गरेर निर्णय गर्नुभयो उहाँ पनि महान व्यक्ति, र जो निर्णयबाट लाभान्वित हुनुभयो र लाल पूर्जा बोकेर हिँड्दै हुनुहुन्छ उहाँ पनि महान व्यक्ति। तर जसले त्यो प्रधानमन्त्रीको होस् वा सचिवको होस् वा प्रक्रियाभित्रबाट र जे भएको हो त्यो उहाँको मन्त्रालय अन्तर्गत पनि पर्दैन। यता अख्तियारका अधिकारीहरूको दाबी छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 4 अनुसार मन्त्री परिषदको बैठकले सामूहिक रूपमा गरेको नीतिगत निर्णयमाथि आयोगले छानबिन गर्न पाउँदैन। त्यसैका आधारमा अख्तियारले नीतिगत निर्णयमा संलग्न विरुद्ध मुद्दा नचलाएको प्रष्टीकरण अख्तियारले दिएको छ। तर विज्ञहरू भन्छन् यसले गलत नजिर बसाल्न सक्छ। तत्कालीन मुख्य सचिव माधव घिमिरेले सार्वजनिक जग्गा मोहीलाई बाँड्ने र मोही सम्बन्धी निर्णय मालपोत कार्यालयबाट गर्ने प्रस्ताव मन्त्री परिषदमा पेश गरेको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। तर उनको जीव दुर्घटनामा निधन भइसकेको भन्दै अख्तियारले मानवीय संवेदनाका आधारमा भ्रष्टाचार मुद्दा चलाएको छैन। तर एउटै निर्णय प्रक्रियामा संलग्न केहीलाई छुट र केही विरुद्ध मुद्दा चल्दा अख्तियारको निष्पक्षता र संवैधानिक निकायको विश्वासमाथि नै प्रश्न उठेको छ। अख्तियारको क्षेत्राधिकार थप संकुचित बन्न सक्ने बहस उब्जिएको छ। छानबिन गर्ने कुरामा संकुचन ल्याउँछ, जरुर ल्याउँछ। त्यसैले हामीले के विचार गरेका थियौँ भने यो नीतिगत निर्णय भित्र चाहिँ के पर्दैन
भनेर त्यसैमा चाहिँ एउटा चाहिँ उपदफा एउटा राखिदिएको भएदेखि प्रतिबन्धात्मक वाक्यांश भन्छ त्यो राखिदियो भने चाहिँ त त्यो हुनसक्छ। अन्यथा यो नीतिगत निर्णयमा चाहिँ कारवाही हुन सक्दैन भन्ने जुन व्यवस्थाहरू अहिले ल्याएको छ त्यसले चाहिँ के भने सङ्कुचन गर्न खोजेको देखिन्छ। यता संविधान र कानुन विज्ञहरू पनि अख्तियारले सरकारी जग्गा व्यक्तिका नाममा गराउने निर्णयमा संलग्न दुई पूर्व प्रधानमन्त्री र जग्गा फिर्ता गर्न मन्जुर हुने दुईजना विरुद्ध मुद्दा दर्ता नगरेर अख्तियारले नै अख्तियार दुरुपयोग गरेको तथा सत्ता र शक्ति सामु अख्तियार हच्किएको टिप्पणी गरेका छन्। चलाउनु पर्ने व्यक्तिहरूलाई पदाधिकारीहरूलाई ठुला माछालाई त्यसले केही गर्न सकेन। के को बहानामा भने त्यो क्याबिनेटले गरेका निर्णयहरू सबै नीतिगत निर्णय हुन्छन्, नीतिगत निर्णय गर्नेका विरुद्ध मुद्दा चल्न सक्दैन भनेर त्यसले जुन गलत अवधारणा बनाएर मुद्दा चलायो त्यो असाध्यै पक्षपातपूर्ण छ। अब हेर्नुहोस्, भ्रष्टाचार हुनुको लागि सबभन्दा ठुलो बदनियत हुन्छ। त्यो बदनियत भनेको त्यो मन्त्रीले गरोस्, सचिवले गरोस् र क्याबिनेटमा प्रस्ताव पेश गर्ने मन्त्रीले नै किन नगरेको होस्। यदि त्यहाँ बदनियत तत्त्व देखिन्छ भने त्यसलाई भ्रष्टाचार मुद्दा चलाउनै पर्छ। अख्तियारले पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराई नीतिगत निर्णयमा मात्र संलग्न देखिएको भन्दै बयान लिएर छाडेको छ भने जग्गाधनी कुमार रेग्मी र विष्णु पौडेलका छोरा नवीन पौडेलले बयानका क्रममा उक्त जग्गा फिर्ता गर्न मन्जुर भएको भन्दै मुद्दा चलाएको छैन। यसरी जसले जग्गा नै पास गरेर आफ्नो नाममा लालपुर जान लिएका छन् उनीहरूलाई किन उन्मुक्ति दियो त? विजय गच्छेदार माथिको कारबाही चाहिँ पूर्वाग्रही त्यो कुरै भएन। विष्णु पौडेलको नाम भन्दा नि उहाँको छोराको नाम जोडिएर आएको छ होइन। त्यो विष्णु पौडेलको छोराको नाममा चाहिँ तेस्रो श्रेणीको कति नम्बरमा उहाँले किनेको हो, पहिलो, दोस्रो, तेस्रो, चौथो, त्यस नाममा त यो चाहिँ उनीहरूले जग्गा चाहिँ 65 जना त्यस्ता छन् र तिनीहरूले चाहिँ जग्गा फिर्ता गर्नु पर्यो। किनभने उनीहरू त आफै पनि ककललाई पैसा तिर्यो होला, 5औं नम्बरमा आउँदा त कतिपल्ट पैसा तिर्यो होला तिर्या भए। तर जग्गा त नक्कली त परेकै हो, थाहा पाएर किने हो, थाहा नपाएर किने हो, श्रेष्ठ भिडायो होला वा मालपोत नाफीमा जे थियो त्यही हेऱ्यो होला, त्यही आधारमा किन्छ होला जग्गा किन्नेले। यता अख्तियारले 175 जना माथि मुद्दा दायर गर्दा उब्जेको बहस र विवादकै बीच नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि सरकारी सम्पत्ति अपचलनमा संलग्न विरुद्ध अनुसन्धान गरिरहेका छन्। कानुनले नै भनिसकेपछि त यो व्यक्तिकोले कसलाई हेर्ने कसलाई नहेर्ने भन्ने भन्दा पनि कानुनकै ड्यू प्रोसेसमा आइसकेको कुरा छ यो होइन। तर सम्पत्ति शुद्धिकरणको अपराधकै अनुसन्धान गर्ने भने त जसले पेप्स भएर पहिलो कुरा पेप्स भएर धेरै नै उसले त्यो प्रोसिड जेनेरेट गरेर अथवा कमाएको छ र त्यसलाई व्यवस्थापन या लगानी अन्यत्र क्षेत्रमा गरेछ भने त्यो कुरा खोज्ने एउटा विषय हो होइन। अब कहिले पेप्स नै छैन भने पनि पैसा चाहिँ धेरै कमाएको छ भने त त्यो पनि उन्मुक्ति पाउने त पेप्स नभएकै कारणले उन्मुक्ति पाउने भन्ने हुँदैन कि। त्यसैले हाम्रो मुख्य टार्गेट भनेको चाहिँ पैसालाई फलो गर्ने। अख्तियारले 2049 सालमा 112 रोपनी सरकारी जग्गा राणा परिवारका नाममा गएको घटनामा मालपोतका कर्मचारीमाथि समेत मुद्दा चलाएको छ। त्यही जग्गा लिए बापत राणा परिवारले विभिन्न व्यक्तिलाई जग्गा बकस गरी घुस दिएको भेटिएको अख्तियारको दाबी छ। तत्कालीन शाखा अधिकृत सुधीर कुमार शाहले पत्नी उर्मिलाका नाममा जग्गा लिएको तथा तत्कालीन शाखा अधिकृत गेहनाथ भण्डारीले पत्नी भुवन कुमारी र सासू सोदा कुमारी चापागाईका नाममा जग्गा घुस लिएको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। तर अख्तियारले तत्कालीन शाखा अधिकृत द्वय शाह र भण्डारी दुवैलाई प्रतिवादी बनाएको छैन। यस्तै समर जंगम कम्पनीका सहायक लेखापाल विनोद पौडेल, तत्कालीन भूमि सुधार अधिकारी उमानाथ प्रसाद गेवाली विरुद्ध पनि मुद्दा परेको छैन। तत्कालीन अधिवक्ता कुमार रेग्मीलाई पनि अख्तियारले छुट दिएको छ। यता प्रहरीको अनुसन्धान ब्युरोले भने 2049 सालमा 48 जना, 2061-62 मा 21 जना, 2066 मा 66 जना र 69 मा 37 गरी 172 जनाले पद दुरुपयोग गरेको दाबी सहित उनीहरूमाथि मुलुकी फौजदारी अपराध संहिताको किर्ते र ठगी कसुरमा मुद्दा दायर गर्नुपर्ने सिफारिस गरिसकेको छ, जुन लहरोमा अरू धेरै पूर्व तथा बहालवाला पदाधिकारी तानिन सक्छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बहुचर्चित ललिता निवास जग्गा हिनाबिना प्रकरणमा दोषी पाइएकाहरूलाई भ्रष्टाचारको मुद्दा दायर गरेपछि जानाजान नियतवश गलत मनसायले मिचेको सरकारी जग्गा फिर्ता प्रक्रिया पनि सुरु भएको छ। झुठो विवरण खडा गरेर लाल पूर्जामा फोटो टाँसेर रातारात किर्ते गरी जग्गाको मालिक बनेकाहरू बयान फेर्न थालेका छन्। अनभिज्ञता देखाएर उम्किन खोजिराखेका छन्। अख्तियारको यो कदमपछि सरकारी पक्षसँग मिलेमतो गरेर सार्वजनिक सम्पत्ति हडपेका भूमाफियाहरू भने तिलमिलाएका छन्। अरबौं मूल्यको जग्गासहित अरबौं रुपियाँको बिगो समेत असुल उपर हुने वातावरण बिस्तारै बन्दै गएको छ। भलै अख्तियारमाथि छानबिनमा तानिएका केही हाई प्रोफाइल व्यक्तिका विरुद्धमा मुद्दा दायर गर्न नसकेको आरोप चाहिँ किन लागेको नहोस्, तर पनि यो अख्तियारको सराहनीय कदम हो। अब अर्को प्रसङ्ग। वर्तमान प्रजातान्त्रिक युगलाई संसदको युग भनिन्छ। प्रजातान्त्रिक शासन प्रणालीमा सरकारका तीनै अङ्ग कार्यपालिका, व्यवस्थापिका अनि न्यायपालिकाले उत्तरदायी भएर आफ्नो कार्य सम्पादन गर्नुपर्छ। नेपालको अहिलेको संविधानले सरकारको 3वटा अङ्गका बीचमा आपसी नियन्त्रण अनि सन्तुलन कायम हुने व्यवस्था पनि गरेको छ। सरकार बनाउने, कानुन अनि नीति निर्माण गर्ने, कार्यपालिका र न्यायपालिकालाई उत्तरदायी र जवाफदेही बनाउने काम संसदको हो। त्यसैले वेस्टमिनिस्टर पद्धति अनुरूपको संसदको काम समितिमुखी हुन्छ भन्ने पनि गरिन्छ, किनकि संसदका विषयगत समितिलाई मिनी संसद भनिन्छ। तर त्यही मिनी संसदका निर्णय अनि निर्देशन नेपाल सरकारले पालना गरेन भने चाहिँ के हुन्छ त? प्रश्नै प्रश्नको घेरामा संसदीय समिति, समितिका अधिकांश निर्देशन अल्पत्र। सरकारले किन टेर्दैन संसद र समितिलाई? प्रतिनिधि सभा र राष्ट्रिय सभा अन्तर्गतका समितिले सुशासन, जवाबदेहिता र पारदर्शिताका सन्दर्भमा सरकारलाई दर्जनौं निर्देशन दिएका छन्। तर पटक पटक सम्बन्धित मन्त्रालयलाई दिएको निर्देशन मन्त्रीहरूले टेरपुच्छर नलगाउने प्रवृत्ति मौलाएको छ। चिनीको मूल्य निर्धारणदेखि नेपाल वायु सेवा निगमको विमान खरिद प्रकरण जस्ता विषयमा समितिले दिएको निर्देशन किन अलपत्र परेको छ त? यो अहिले अधिकांश समितिका सदस्यहरूले उठाइरहेको प्रश्न हो। इमानदारी साथ सबै निर्देशनहरू जति तदारुताका साथ निर्देशनका रूपमा एउटा मिनी संसद मानेर मिनी संसदको जनप्रतिनिधिहरूको सर्वसम्मत निर्देशनहरूलाई पनि सम्मानपूर्वक छिटोभन्दा छिटो जसरी पालना गर्नुपर्थ्यो त्यसो हुन सकिरहेको छैन। र केही आफ्नो अनुकूल हुने निर्देशनहरू तत्काल पालना गर्ने हो भने संसदको म्यान्डेटलाई सम्मान गरेर गर्ने निर्देशन जसरी हुनुपर्थ्यो त्यसो भइरहेका छैन। जनसरकारका महत्त्वपूर्ण विषयमा विभिन्न मन्त्रालयलाई दिएको निर्देशन किन कार्यान्वयन भएन भन्ने प्रश्नमा सम्बन्धित समितिले अनुगमन नगर्दा अधिकांश संसदीय समितिको अपहेलना भइरहेको छ। समितिले सार्वजनिक रूपमा उठेका विवाद र बहसका विषयमा सम्बन्धित मन्त्री तथा सचिव र विभागीय प्रमुखलाई बोलाएर नियमित छलफल गर्ने गरेको छ। सम्बन्धित मन्त्रालयका मन्त्री वा सचिवले मिनी संसदको रूपमा लिइने समितिमा उठेका प्रश्नको सहजतापूर्वक जवाब दिन्छन् अथवा गुनासो सम्बोधन गर्ने प्रतिबद्धता जनाएर बाहिरिन्छन्। तर जब समितिले लिखित अथवा मौखिक निर्देशन दिन्छ तब मन्त्री अथवा सचिवबाटै त्यसको अवहेलना हुन्छ। संघीय संसद अन्तर्गतका अधिकांश समिति लामो समयदेखि यस्तै मानमर्दनपूर्ण परिस्थितिसँग जुधिरहेका छन्। अरू त अरू यो बीचमा समितिले लिम्पियाधुरा र लिपुलेक सहित अतिक्रमणमा परेको नेपाली भूमि खाली गराई मुलुकको नक्सा अविलम्ब सार्वजनिक गर्न दिएको निर्देशन समेत सरकारले पालना गरेको छैन। हामी उदाहरणकै रूपमा भन्ने हो भने पनि यही हेर्नुहोस्, कालापानी को विवाद भयो। कालापानी लिपुलेक लिम्पियाधुराको सन्दर्भमा तत्कालै हाम्रो सरोकार राख्ने राज्य व्यवस्था सुशासन समितिले एउटा म्यान्डेट दियो सर्वसम्मत रूपमा। के भन्यो भने हामीले भारतले आफ्नो नक्सा तयार गरिसकेपछि हामीले यो विवादित रहेकै अवस्थामा यसरी नक्सा भारतले ल्याउनु बिल्कुल सर्वथा गलत भइरहेको छ
र यसका निमित्त अब कर्मचारी तन्त्रबाट हुँदैन, अब राजनीतिक तहमा, कूटनीतिक तहमा उच्चस्तरीय प्रधानमन्त्री लेभलमा तत्काल वार्ता सुरु गरिहाल्नुपर्छ र त्योभन्दा पहिले हाम्रो भूमि जुन आज विवादित हुँदै हामीले नबतायौँ होला, अब उसले एकतर्फी नक्सा बनाइसकेपछि हामी पनि कालापानी, लिम्पियाधोरा र लिफुलेक समेत ओगटेर हाम्रो भूमि सम्मिलित हुने गरी हाम्रो नक्सा हामीले किन नबनाउने, नेपाल सरकारले बनाओस् भन्यो र त्यति बेलाका सबै ऐतिहासिक दस्तावेजहरू लाई सङ्कलन गरेर सरकार हामीलाई जानकारी गराओस् सरकारले के भयो प्रगति भनेर पनि हामीले भन्यौँ, तर कुनै त्यसबाटै कुनै निर्देशन पालना अहिलेसम्म भएको छैन। भारतबाट भित्रिने तरकारी तथा फलफुलको क्वारेन्टाइन परीक्षणमा कडाई गर्न दिएको निर्देशनको समेत सरकारले अवज्ञा गरेको छ। एनसेललाई पुँजीगत लाभ गर्न बुझाउँदासम्म थप फ्रिक्वेन्सी नदिन, नेपाल आयल निगमको जग्गा खरिद प्रकरण छानबिन, बजार अनुगमनलाई पूर्णता दिन, यातायात क्षेत्रमा विद्यमान समस्या समाधान गर्न, उखु किसानको समस्या सम्बोधन गर्न, वाइड बडी तथा न्यारो बडी विमान खरिदमा भएको अनियमिततामा संलग्नलाई कारबाही गर्न, चिनीको न्यूनतम मूल्य निर्धारण गर्न, काम ओगटेर बसेका ठेकदारलाई कारबाही गर्न, गैर सरकारी संघ संस्थाको गतिविधि पारदर्शी बनाउन जस्ता दर्जनौं निर्देशन सरकारले पालना गरेको छैन। यो बीचमा सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा अरबौंको अनियमितताको आशंका गर्दै सार्वजनिक लेखा समितिले गहन अनुसन्धान गर्न दिएको निर्देशन समेत सरकारले टेरपुच्छर लगाएको छैन। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा सरकार बीचको सम्झौताका नाममा गलत प्रक्रिया अपनाइदा 7 देखि 8 अर्ब अनियमितता भएको हुन सक्ने आशंका सहित समितिले सरकारलाई पुस 21 गतेको बैठक लगत्तै निर्देशन दिएको थियो। संघीय संसदको विकास तथा प्रविधि समितिले गत ज्येष्ठ 32 गते तिनकुने स्थित बागमती पुल निर्माणमा पप्पू कन्स्ट्रक्सनले बदनामी गरेको निष्कर्ष निकाल्दै तत्काल कारबाही गर्न सरकारलाई निर्देशन दिएको थियो, तर सरकारले सोही ठेकेदारलाई यो बीचमा थप ठेक्का दिएर पुरस्कृत गरेको छ। सरकारले यसरी श्रृङ्खलाबद्ध रूपमा संसदीय समितिको निर्देशन उपेक्षा गरेर यसको औचित्यमाथि नै प्रश्न उठाइरहँदा सम्बन्धित समितिले समेत आफ्नो औचित्य र संवैधानिक हैसियत पुष्टि गर्न सकिरहेका छैनन्। अहिले संसदका सदस्यको चाख, विज्ञता अनि योगदान गर्न सक्ने क्षमताका आधारमा गठित संसदीय समितिहरू यसै गरी प्रभावहीन बन्न थालेका छन्। समितिको औचित्यमाथि निरन्तर प्रश्न उठ्न थालेको छ। संसदीय समितिले विषयको गाम्भीर्यताका आधारमा अनुसन्धान गर्ने, विज्ञको राय अनि परामर्श लिने, स्थलगत भ्रमण गर्ने, सम्बन्धित पदाधिकारीलाई बोलाएर प्रश्न गर्ने अनि आवश्यक कागजपत्र झिकाउने गरेको भए पनि सरकारले तिनै समितिलाई अटेर गरेर समग्र संसदको प्रभावकारितामाथि नै प्रहार गर्नु चाहिँ गलत हो। यसले गलत नजिर बसालिराखेको छ। हवस् त, अलग धारको आजको समय सकियो। कार्यक्रमका सन्दर्भमा तपाईका कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने हामीलाई टेलिफोन नम्बर 0140006536 अथवा मोबाइल नम्बर 9802000206 मा सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै अलगधार इमेज च्यानल्स @gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ। हामीलाई फेसबुक अनि ट्विटरमा पनि फलो गर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।